हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कटेल। देशमा नयाँ व्यवस्था सहित संविधान जारी भएको 6 वर्ष पूरा भएको छ। के यो 6 वर्षको अवधिमा संविधान कार्यान्वयन कुन हिसाबले भइरहेको छ? यो संविधान सर्वस्वीकार्य किन हुन सकिरहेको छैन? र देशमा नयाँ व्यवस्थाहरू आए, धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र र यही माथि नै जोखिम छ भनेर दलका शीर्ष नेताहरूले किन बोलिरहेका छन्? यो संविधान कहाँबाट कसरी खतरामा छ? र संविधानको हर्ष बढाई गर्न भनेर सरकारले आग्रह गरिरहँदा एउटा पक्षले यसलाई कालो दिनको रूपमा आज पनि मनाइरहेका छन्। यो अवस्था किन आइरहेको छ? संविधानलाई सर्वस्वीकार्य बनाउन के गर्नुपर्छ? र यो 6 वर्षमा संविधानको मूल मर्ममाथि प्रहार गर्ने काम राजनैतिक दलबाटै भइरहेको छ भनेर आरोपहरू पनि लगाइएको छ। संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि के गर्नुपर्छ? र यस बीचमा संविधानले आम नागरिकका अधिकारहरूलाई सुनिश्चित गरेको छ त? त्यो अधिकारहरू नागरिकले आफूलाई अनुभूति गर्न पाएका छन्? संविधान प्रति मानिसको वितृष्णा बढिरहेको पो हो कि भन्ने आभासहरू पनि हुन्छ र सरकार र नागरिक बीचको दूरी पनि बढिरहेको हो कि भन्ने आभास पनि हुन्छ। आज हामी संविधान दिवसको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संविधानविद टीकाराम भट्टराई। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद अमीरजी। जुन संविधान जारी भएको 6 वर्ष पुरा भयो, नयाँ व्यवस्था सहितको यो संविधानलाई नागरिकहरूले कसरी अपनत्व गरिरहेका छन् जस्तो लाग्छ यहाँलाई? सर्वप्रथम त संविधान दिवसको यो अवसरमा यो संविधानको प्राप्तिको निमित्त निरन्तर लागि पर्ने, आफ्नो ज्यान आहुति दिने सबै शहीदहरूलाई म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र संविधान दिवसको उपलक्ष्यमा सबै यो टेलिभिजन हेरिरहनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब तपाईँले पृष्ठभूमिमा जुन कुरा बताउनु भयो र नागरिकहरूले यो संविधानलाई कसरी हेरिरहेका छन् भन्ने जुन प्रश्न गर्नुभयो, संविधान एउटा निर्जीव अक्षरहरूको दस्तावेज हो। संविधानलाई सजीवता दिने भनेको राजनीतिक दलले हो। संविधानलाई सजीवता दिने भनेको राज्यका 3वटा अङ्गहरूले हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले हो। त्यसैले संविधानमा लेखिएका निर्जीव अक्षरहरूलाई सजीवता प्रदान गर्नका लागि, त्यसलाई प्राण भर्नका लागि, त्यसलाई बोलाउनका लागि, त्यसलाई हिँडाउनका लागि, त्यसलाई सक्रिय बनाउनका लागि ती अङ्गहरूको काम कारबाही कस्तो रह्यो भन्ने कुराबाट संविधानको कार्यान्वयनको अवस्थाको परीक्षण गर्नुपर्छ। संविधानमा लेखिएका कुराहरूलाई आधार मानेर हेर्ने हो भने नागरिक अधिकारले सम्पन्न संविधान हो यो, मौलिक अधिकारले सम्पन्न संविधान हो यो र यो संविधानमा विश्वका जुनसुकै संविधानविदहरू वा राजनीतिशास्त्रीलाई यो टेक्स्ट देखाउने, नेपालको कन्टेक्स्ट सन्दर्भलाई चाहिँ बाहेक गर्ने र यो संविधान चाहिँ लगेर तपाईँले देखाउनु हो भने सायद उनीहरूले पनि यो त उत्कृष्ट संविधान रहेछ भन्छन् होला। त्यसैले संविधान स्वयंमा खराब छैन। मैले अघि भने संविधानलाई सजीवता दिनका लागि संवैधानिक कर्तव्य भएका राजनीतिक दलहरू, संवैधानिक अङ्गहरू, नागरिक समाज, स्वयं तपाईँको प्रेस, स्वयं हामी यो क्षेत्रका कानुनकर्मीहरू, यिनीहरूको भूमिका कस्तो रह्यो भन्नेबाट संविधानको समीक्षा गर्नुपर्छ। संविधानले जुन मूलभूत लक्ष्य निर्धारण गरेको छ त्यो लक्ष्यतर्फ आधारभूत रूपमा संविधान र संवैधानिक अभ्यास हिँडेकै छ। लिकबाट बाहिर गएको छैन, डिरेल चाहिँ भएको छैन। हाम्रो संविधान र संवैधानिक अभ्यासहरू डिरेल चाहिँ भएको छैन। तर बेला बेला त्यो अनुसार गति लिन पनि त सकेको छैन। जे बेला बेला लडखडाउन, लडबडाउन थालेको, बेला बेला स्थिर रहन खोजेको, अगाडि जान नसकेको, अगाडि जाने क्रममा विभिन्न बाधा व्यवधानहरू आएका, यो चाहिँ यथार्थ हो। तर तपाईँले भने जस्तै संविधानले जुन गति लिनु पर्थ्यो त्यो गति चाहिँ लिन सकेको छैन। त्यो गति लिन नसक्नुको कारण संविधानको प्रावधानको कारणले होइन, संविधानको आफ्नो व्यवस्थाको कारणले होइन, संविधानले सृजना गरेका जुन अवयवहरू छन् उनीहरूको कारणले हो। त्यसैले मूलभूत रूपमा संविधान ट्र्याकमा छ। डिट्र्याक हुन बेला बेला खोज्दाखेरि पनि राज्यका अन्य अङ्गहरूले त्यसलाई ट्र्याकमा ल्याइदिएका छन्। उदाहरणको रूपमा हामी सबैले आज सम्झिने दिन हो कि
संविधानमा हुँदै नभएको प्रतिनिधि सभालाई दुईपटक बलपूर्वक विघटन गरियो। आखिरी त्यो बलपूर्वक विघटन गरिदिएको कुरालाई सच्याउने पनि क्षमता पनि त यही संविधानमा रहेछ नि। यो संविधानकै अर्को अङ्ग न्यायपालिकाले त्यसलाई ट्र्याकमा ल्याइदियो भनेपछि यो यस्तो संविधान हो, यो संविधानका विरुद्धमा लाग्ने शक्तिहरूलाई फेरि संवैधानिक मार्गमा ल्याउने क्षमता बोकेको संविधान पनि हो। हाम्रोमा स्वतन्त्र र सक्षम न्यायपालिका छ। भलै न्यायपालिकाको बारेमा धेरै प्रश्नहरू छन्। सर्वोच्च अदालतले राजनीति गर्यो, राजनीतिक निर्णय गर्यो भनेर पनि त आरोप लाग्ने गर्छन्। यो म आफै पनि सर्वोच्च अदालतका धेरै निर्णयहरूसँग सहमत छैन। त्यहाँ धेरै विकृति विसङ्गतिहरू छन्। न्यायिक नेतृत्वको स्वच्छतामा प्रश्नहरू उठेका छन्। त्यसको बावजुद पनि संविधानलाई लिकमा ल्याउने कुरामा हाम्रो न्यायपालिकाको जुन भूमिका छ त्यो भूमिका आधारभूत रूपमा सही छ। यसको अर्थ सबै काम कारबाहीहरू न्यायपालिकाका सही छन् भन्ने होइन। मेरो भन्नुको अर्थ के हो भने लोकतन्त्र त्यस्तो व्यवस्था हो कि जहाँ लोकतन्त्रभन्दा बाहिर जाने शक्तिहरूलाई पनि लोकतन्त्रभित्र ल्याउने क्षमता त्यो व्यवस्थामा अन्तर्निहित रहेको हुन्छ। त्यस्तो अन्तर्निहित भएको संविधान हामीले प्राप्त गरेका छौँ। त्यसैले बेला बेला लिक छोड्न खोजे पनि त्यसलाई लिकभित्र ल्याउने हामी कहाँ भाइब्रेन्ट सिभिल सोसाइटी छ, चलायमान हामी कहाँ प्रेस छ, चलायमान हामी कहाँमा राजनीतिक दलहरू छन्। अहिलेको युग र अहिलेको चेतनाले जुनसुकै खालका स्वेच्छाचारी र निरङ्कुश तन्त्रलाई पराजित गर्न सक्ने त्यो क्षमता राख्दछ। नेपाली सोसाइटी यति चलायमान सोसाइटी छ, हेर्नुहोस् यो संविधानका विरुद्धमा उठ्ने शक्तिहरूलाई पराजित गर्ने तागत बोकेको शक्ति हुनाले यो संविधानको भविष्यमा त यी निराशाका बीच पनि, यी उबडखाबडका बीच पनि यो संवैधानिक यात्राले केही समय पछाडि स्थिरता प्रदान गर्छ र समाजवादतर्फको जुन लक्ष्य निर्धारण गरेको छ त्यो लक्ष्यमा संविधान अगाडि बढ्छ भन्ने कुरामा म आशावादी छु। अनि 6 वर्ष भइसकेको छ संविधान जारी भएको र के पनि भनिरहेका छन् अहिले भन्दाखेरि आम टिप्पणी यो शब्दहरू नयाँ हालियो संविधानमा, तर यो शासकीय व्यवहार भने पुरानै भयो। यसले गर्दाखेरि कता कता यो संविधान पनि अब नटिक्ने हो कि यसको पनि भविष्य छैन कि भनेर पनि टिप्पणी हुन थालेका छन्। हैन, संविधान टिक्ने र नटिक्ने भन्ने कुरा त्यो त कता कता देखिन्छ नि त। यो राजनीतिक दलका शीर्ष नेताहरू, नेतृत्वहरूबाट, शासक वर्गहरूबाट बेला बेला भएका अभ्यासहरूको कारणले मानिसहरूले त्यस्तो अनुमान गर्नु, त्यस्तो टिप्पणी गर्नु, त्यस्तो विश्लेषण गर्नुलाई हामीले अन्यथा भन्नु हुँदैन। तर संविधान नटिक्ने भनेको यो संविधानलाई फ्याँक्ने अर्को शक्ति, अर्को तागत के हुन्छ भन्दा त्यो विचारधारात्मक अर्को शक्ति। के यो संविधान फालेर हामी फेरि राजतन्त्र फर्काउँछौँ? सम्भव छैन। के सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता फ्याँकेर हामी फेरि हिजोकै एकात्मक शासन व्यवस्थामा फर्किन्छौँ? सम्भव छैन। त्यसैले यो संविधानले स्थापना गरेका मूलभूत मूल्य, मान्यता र प्रावधानहरूलाई फ्याँक्ने शक्ति, तागत आज जन्मेकै छैन, अङ्कुरण नै छैन। त्यसैले चाहना होला कोही मान्छेहरूको यो संविधान जारी गर्दैखेरि असहमति राख्ने शक्तिहरू पनि थिए। अहिले पनि केही शक्तिहरूले असहमति राखेका छन्। त्यो असहमति राख्नु बिल्कुल यही संविधानले दिएको अधिकार प्रयोग गराउने राखेका छन्। तर त्यो स्वाभाविक पनि हो। तर सतहमा हामीले हेऱ्यौँ भने अघि तपाईँले पृष्ठभूमिमा भने जस्तो यो संविधानले स्थापना गरेका मूलभूत प्रस्तावनाहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र समाजवादतर्फ जाने जुन लक्ष्य निर्धारण गरेको छ, यी लक्ष्यहरूलाई पराजित गरेर त्यसभन्दा विपरीत उल्टो बाटो हिँड्ने शक्ति अङ्कुरण नै भएको छैन। त्यो शक्ति जन्मिएकै छैन। जन्मिएको छ भने पनि त्यो हिँड्न सकेकै छैन। त्यसैले यो संविधानमा म तत्काल त्यस्तो खतरा देख्दिनँ। र तत्काल मात्रै होइन, यो संविधान भनेको एउटा कागजको दस्तावेज मात्रै होइन। यसले स्थापना गरेका जुन मूल्य मान्यताहरू छन्, संसारकै पछिल्लो अवस्थामा मानव समाजले प्राप्त गरेका उपलब्धिहरूका मूल्य र मान्यताहरूलाई हामीले यो संविधानमा राखेको हुनाले योभन्दा अर्को मूल्य र मान्यता विकसित हुन 50 वर्ष 100 वर्ष लाग्छ होला। त्योभन्दा अगाडि हामी संसारबाट आइसोलेट भएर जान पनि सक्दैनौँ, हिँड्न पनि सक्दैनौँ। त्यसैले विश्वका असल प्रजातान्त्रिक अभ्यास र मूल्य मान्यताहरूलाई संविधानमा इन्कर्पोरेट गरिएको हुनाले त्योभन्दा उल्टो गतिमा संविधान जान सक्दैन। भत्काउने चाहना होलान्, भत्काउने इच्छा होलान्, कसैको निरङ्कुश बन्ने चाहना होला, तर त्यो सम्भव छैन। अनि यो संविधान सर्वस्वीकार्य बन्न चाहिँ किन नसकेको? सैनिक मञ्चमा सरकारले हर्ष बढाइ गरिरहँदा एउटा समूह, एउटा तबका चाहिँ
कालो दिनको रूपमा यसलाई मनाउँछ, सर्वस्वीकार्य हुन चाहिँ किन नसकेको, के गर्नुपर्छ त्यसको लागि? यसलाई हुँदैन, संविधान कुनै पनि देशमा सर्वस्वीकार्य हुँदैन भन्ने मत हो कि? त्यो तपाईँले भनेको कुरा पनि सही हो। संविधान खास गरी अब संविधान सभा वा संसदबाट जारी गरिने दस्तावेज भएको हुनाले गणितीय आधारमा जनताले चुनेर पठाएका बहुमत प्रतिनिधिहरूले जारी गरेको दस्तावेज हो। त्यसमा कुनै न कुनै वर्ग, समुदाय र दर्शन विचारधाराको असहमति हुन्छ नै, त्यसलाई स्वाभाविक रूपमा हामीले ग्रहण गर्नुपर्छ। संसारका कुनै पनि संविधानहरू सर्वस्वीकार्य हुँदैनन्। सर्वस्वीकार्य भयो भने त्यसले गति पनि प्रदान गर्दैन के। यो संविधानलाई आलोचना गर्ने शक्ति भएन भने, यो व्यवस्थालाई आलोचना गर्ने शक्ति भएन भने स्वयं संविधानभित्रका शक्तिहरूमा अराजकता र स्वेच्छाचारिता जन्मिन्छ क्या। होइन, त्यो समूहको माग छ, हाम्रो माग यो छ, पुरा गरिदेऊ संविधान संशोधन मार्फत भनेर भनिरहेका छन् भनेपछि के त्यो सम्भव छैन? होइन, त्यो त संविधानले बाटो दिएको छ नि त। जुन शक्तिहरूले यो संविधानमा पुनरावलोकनको माग गरेका छन्, संशोधनको माग गरेका छन् वा खारेजीकै माग गरेका छन्, संशोधन, पुनरावलोकन वा खारेजी, यी तीनटै मान्यताहरूलाई जनतामा गएर आफ्नो शक्ति आर्जन गरेर, जनमत प्राप्त गरेर फेरबदल गर्न, पुनरावलोकन गर्न, खारेज गर्न, संशोधन गर्न त यो संविधानले दिएको बाटो नै हो नि त। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि संविधानका सम्बन्धमा उठेका तपाईँले स्वीकार्यता भन्नुभयो, म त्यसलाई स्वीकार्यता अस्वीकार्यता भन्दा पनि असहमति भन्न चाहन्छु। यो संविधान जारी हुँदा हामी 72 साल असोज 3 गतेको दृश्य सम्झौँ। कोही शक्तिहरू संविधान जलाउँदै थिए, कोही शक्तिहरू संविधानमा हस्ताक्षर गर्न आइरहेका थिएनन्, तर त्यसको लगतै भएको निर्वाचनमा ती सबै शक्तिहरू निर्वाचनमा भाग लिए। एउटा शक्ति थियो भाग नलिने, नेकपा माओवादीको एउबाट फुटेर गएको मोहन वैद्यजीहरूको, त्यसको पनि मेजोरिटी रामबहादुर थापा बादल सहितहरू चुनावमा भाग लिन आउनुभयो। सिके राउतजी हुनुहुन्थ्यो, नयाँ शक्ति थियो, उहाँ पनि आजको दिनमा संवैधानिक दायराभित्र आइसक्नुभयो। भनेपछि यो संविधानलाई अस्वीकार्य गर्ने शक्ति त कोही पनि छैन आजको दिनमा। यो संविधानप्रति असहमति राख्ने शक्तिहरू छन्। त्यसैले यो संविधानको 6 वर्षको सबभन्दा ठुलो उपलब्धि नै के हो भनेर एक वाक्यमा तपाईँ मलाई सोध्नुहुन्छ भने संविधानलाई अस्वीकार गर्ने शक्ति संविधानप्रति असहमति राख्ने शक्तिमा रूपान्तरण भयो। आज असहमति छ, अस्वीकार्यता त्योसँग छैन। उनीहरू सरकारमा पनि सहभागी भएका छन्, प्रदेशमा पनि सरकार बनाइरहेका छन्, त्यो संविधान अन्तर्गत नै रहेर गरिरहेका छन्, विरोध पनि गरिरहेका छन्। बिल्कुल, त्यो विरोध गर्न पाइन्छ। तपाईँले अघि जुन कालो दिनको प्रसङ्ग भन्नुभयो, म तराई मधेस केन्द्रित राजनीतिक दलहरूको उनीहरूको आस्था विश्वास, उनीहरूको बलिदानी सङ्घर्षलाई म कम आँक्न चाहन्न, तर चरित्रको दृष्टिकोणले हेर्ने हो भने आज महन्त ठाकुरजी यो प्रतिनिधि सभा पुनर्स्थापित भएको थिएन र केपी ओलीकै नेतृत्वको सरकार थियो भने आज उहाँ महत्त्वपूर्ण मन्त्रालयसहित सरकारमा हुनुहुन्थ्यो। वा जनता समाजवादी पार्टीमा विभाजन आएको थिएन भने पनि उहाँ सरकारमा हुनुहुन्थ्यो। वा अहिले विभाजन आएर पनि उहाँले यो सरकारलाई समर्थन गर्नुभएको छ। आज महन्त ठाकुरजीको पार्टी मन्त्री हुनुहुन्थ्यो र मन्त्रीको झन्डा हल्लाएर हिँड्नु भएको थियो भने कालो दिनको रूपमा मनाउनुहुन्न थियो। दावाका साथ म भन्छु, हिजो उहाँ सत्तामा जानुभएको थियो। आज उपेन्द्र यादवले कालो दिनको रूपमा किन मनाउनुहुन्न? उहाँ सत्तामा हुनुहुन्छ। भोलि उपेन्द्र यादवजी बाहिरिनु हो भने उहाँले कालो दिनको रूपमा मनाउनु होला। यो चरित्रलाई त नेपाली जनताले हेरिरहेका छन् नि त। त्यसैले यो कालो दिन मनाउने कुरालाई मैले अन्यथा भनेको होइन, उहाँको आस्था र विचार त्यो पाउनुहुन्छ, तर संविधानलाई अस्वीकार गरेको कारणले कालो दिन मनाएको चाहिँ होइन। हामीले नजिकबाट निहालिरहेका छौँ, सत्तामा नभएको कारणले कालो दिन मनाएको। त्यो कारणले गर्दाखेरि कालो दिन यथार्थमा यो कालो दिन होइन, यो स्वर्ण दिन नै हो। यो संविधानमा केही असहमति छन्, मलाई पनि सबै कुरा चित्त बुझेको छैन, धेरै मानिसहरूलाई चित्त बुझेका छैनन् कतिपय प्रावधानहरूलाई। त्यसको अर्थ यो कालो दिन होइन। नेपाली जनताको दशकौँको त्याग, सङ्घर्ष र समर्पणबाट प्राप्त गरेर नेपाली जनताको 95% जनप्रतिनिधिहरूको विचारबाट अनुमोदित भएको हुनाले यसलाई कालो दिनको रूपमा होइन, यसलाई स्वर्ण दिनको रूपमा मनाउनुपर्छ र यसप्रतिका असहमतिहरू अब संवैधानिक मार्गबाटै समाधान गर्नुपर्छ। त्यो क्षमता यो संविधानसँग छ। तपाईँले भने जस्तै अब लामो त्याग, तपस्या, सङ्घर्ष, बलिदानबाट प्राप्त यो संविधानमा भएका नयाँ व्यवस्थाहरू नै अहिले जोखिममा पर्न थालेको छ। अब यो व्यवस्थाले पनि पार लाग्दैन कि भनेर शीर्ष दलका नेतृत्वहरूले नै बोल्नु चाहिँ यो चाहिँ के कता कता यो संविधान नै असफल हुने त होइन भनेर पनि एउटा त्रास त छ नि।
होइन, म संवैधानिक कानुनको एउटा विद्यार्थीको हैसियतले के भन्छु भन्नुहुन्छ भने जस्तै धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको बारेमा अहिले विरोधाभासपूर्ण होइन अभिव्यक्तिहरू आइरहेका छन्। अघि हामीले चर्चा गरे जस्तै धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको बिचमा असहमत राख्ने शक्तिहरू छन्। तिनका विरुद्धमा निर्वाचनमा घोषणापत्र नै जारी गरेर जनताको बिचमा गए ती राजनीतिक शक्तिहरूले। उनीहरूले कति जनसमर्थन प्राप्त गरे त्यो हाम्रा आँखा अगाडि छ। हिजोको कुरा छोडिदिनुहोस्, आजको 5-6 महिना पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ, 14-15 महिना पछाडि सङ्घीय तहको निर्वाचन हुँदैछ। मेरो दावा के हो भने यो संविधानका आधारभूत प्रस्तावनासँग विमति राख्ने शक्तिहरू आगामी सङ्घीय र स्थानीय निर्वाचनमा पनि 5% कुल सबै शक्ति मिलाएर 5% भन्दा तलकै स्ट्रेन्थ, त्यो भन्दा बढी शक्ति उनीहरूले प्राप्त गर्ने सम्भावना छैन। तर संविधान लेखेकै दलका नेताहरूले बाट त्यस्तो अभिव्यक्ति आइरहेको छ, यसको कारण चाहिँ के हो? त्यो चाहिँ सत्तामा भएको बेला एउटा अभिव्यक्ति र सत्ता बाहिर हुँदा एउटा अभिव्यक्ति। जोसुकै होस्, म आजको प्रधानमन्त्री वा आजको प्रतिपक्षी दलको नेतालाई भन्दिनँ। आजको प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो भने संविधानलाई कुनै खतरा छैन भन्नुहुन्थ्यो। आज खतरा छ भन्न पनि सक्नुहुन्छ उहाँले। आजको प्रधानमन्त्री हिजो प्रतिपक्ष हुँदा सरकार स्वेच्छाचारी भयो, निरङ्कुश भयो, अध्यादेशद्वारा शासन चलायो भन्नुभयो, आफूले फेरि अध्यादेश नै ल्याउनु भयो। त्यसैले राजनीतिक दलहरूले आफ्नो सत्ता स्वार्थका लागि, आफ्नो पद बचाउनका लागि गरिएका क्षणिक अभिव्यक्तिलाई मानक मानेर संविधानप्रतिको त्यो उनीहरूको दृष्टिकोण यो रहेछ भनेर मान्नै हुँदैन। यसभन्दा अगाडिको प्रधानमन्त्रीको कालमा 16वटा अध्यादेश आए, हामी सबैले देखेका हौँ, हामी सबैले विरोध गऱ्यौँ। सर्वोच्च अदालतले पनि नागरिकता अध्यादेश लगायतका अध्यादेशलाई अन्तरिम आदेश जारी गर्यो। त्यो चाहिँ निरङ्कुश स्वेच्छाचारी भयो भनेर देउबाजीले विरोध गर्नुभयो। नेकपा विभाजन हुने कारणमध्ये त्यो एउटा बन्यो। आखिरी आज तिनै शक्तिहरू सरकारमा हुँदा फेरि अध्यादेश लिएर आए। अब हिजो अध्यादेशको विरोध गर्ने शेरबहादुर देउबा र समर्थन गर्ने केपी ओली र आज अध्यादेशको समर्थन गर्ने शेरबहादुर देउबा र विरोध गर्ने केपी ओलीको मैले शक्तिको रूपमा भनेको, उहाँहरूलाई सम्मान साथ भनेको, उहाँहरूको संविधानलाई हेर्ने मानक त्यसलाई बनाउन सक्छौँ हामी? सक्दैनौँ नि। त्यसैले सत्ता स्वार्थमा केन्द्रित भएर सत्ता निर्देशित विचार अभिव्यक्त गरेको कुरालाई संविधानप्रति हेर्ने उहाँहरूको दृष्टिकोण हो भनेर त्यो रूपमा हामीले बुझ्न हुँदैन। भनेपछि अब यो जोखिममा छ हाम्रो यो व्यवस्था भनेर चाहिँ दलहरूले भन्दैखेरि दलकै नेताहरूबाट जोखिम हो कि यो अन्य कतैबाट षड्यन्त्र भइरहेको छ भनेर पनि बुझ्ने, कसरी बुझ्ने यसलाई चाहिँ? खास कोबाट खतरा छ नेपालको संविधान? मैले के भने खतरा नै छैन। खतरा भनिएको अभिव्यक्ति आइरहन्छ कि शीर्ष नेताहरूबाट, सरकारको नेतृत्व गरेकै व्यक्तिहरूबाट चाहिँ त्यो जनतालाई भन्नु पर्यो नि त। यसै खतरा छ भनेर भएन। कसले, को त्यो शक्ति, खतरा पैदा गर्ने शक्ति को? यसै भनेर भएन। त्यसैले प्रधानमन्त्रीको पद गुम्न आँट्यो भने उहाँले खतरा देख्ने, वा प्रतिपक्षले आफ्नो सरकार बन्न सकेन भने त्यसलाई खतरा देख्ने, यो अभिव्यक्तिलाई मानक मान्नु हुँदैन। यथार्थमा यो संविधानलाई मैले अघि नै भने चुनौती दिने, यो संविधान जोखिममा पर्ने, यी संविधानले स्थापना गरेका मूल्य मान्यता र प्रावधानहरूलाई डिरेल गर्ने अर्को कुनै शक्ति, त्यो तागत, त्यो क्षमता आजको दिनमा जन्मेको छैन। त्यसैले जनतालाई सही सूचना दिनुपर्छ, यो संविधानलाई संविधानभित्रका शक्तिहरूबाट खतरा छैन। यो संवैधानिक व्यवस्थाको अभ्यासको क्रममा देखिएका यी आरोह अवरोहहरूलाई आधार मानेर संविधानप्रति खतरा पैदा भयो भन्ने कुरा जनतालाई त्यो गलत सूचना दिन हुँदैन। र संविधान सही मार्गमा हिँड्नका लागि आरोह अवरोह र अवरोधहरू निश्चित रूपमा सृजना गरिएका छन्। संवैधानिक अङ्गहरूले जे उद्देश्यका साथ स्थापित भए तिनीहरूले काम गर्न सकेका छैनन्। मैले हरेक कार्यक्रममा भन्ने गरेको छु, आजका संवैधानिक अङ्गहरू पूर्व प्रशासकहरूले जागिर खाने थलो भएका छन्, पूर्व प्रशासक क्लब भएका छन्। 30 वर्षसम्म आफ्नो कार्यकारी शक्तिलाई रिजाएर, टिप्पणी सदर गरेर, मन्त्री वा प्रधानमन्त्रीलाई रिजाएर अनि काम गरेका मान्छेहरू पदमा बहाल रहँदै वा पदबाट राजीनामा दिएर वा त्यसको 1 वर्षभित्र संवैधानिक अङ्गहरूमा नियुक्त गरिएका छन्। अझ निर्लज्ज ढङ्गले सुनवाई बिना उनीहरूले काम गरिरहेका छन्। त्यसैले संविधानमाथि प्रहार संविधानभित्रका शक्तिहरूले नै गरिरहेका छन्।
संविधान बमोजिम नयाँ सबैले गरिरहेका छन् भनेर भन्दै गर्दा कोबाट बढी प्रहार भएको देख्नुहुन्छ यहाँले? जो सत्तामा जान्छ त्योबाट। आलो पालो राजनीतिक दलहरू सत्तामा जान्छन्, सत्तामा जाने बित्तिकै उनीहरूको काम कसरी आफूले गैर संवैधानिक ढङ्गले शक्ति आर्जन गर्ने, कसरी आफू बलियो हुने, कसरी स्टेट मेकानिजम कब्जा गर्ने, त्यो मात्रै उनीहरूले सोध्छन्। र जुन जुन दलहरू जुन जुन बखत सत्तामा जान्छन् त्यति बेला तिनै दलबाट संविधानलाई डिरेल बनाउने, संविधानलाई छेद विच्छेद गर्ने काम भइरहेको छ। यो नियमित प्रक्रिया हो र यो लामो समय जाँदैन अमेरजी। यो बिल्कुल अस्थायी फेनोमेना हो। यो आजको युग, आजको चेतना, आजको स्रोत साधनको कारणले र अहिले जुन पुस्ताले नेतृत्व गरिरहेको छ त्यो पुस्ताको विकृत मानसिकताको कारणले यी अभ्यासहरू भइरहेका छन्। यी अभ्यासहरू एकचोटि दुईचोटि तीनचोटि स्थिर रूपमा हामी अगाडि बढ्यौँ भने 3वटा इलेक्सन 4वटा इलेक्सन पछाडि यी सबै समस्याहरूको समाधान हुनेछ। यो संविधानलाई फ्याँक्ने शक्ति र ताकत म देख्दिनँ। अनि देशमा एकात्मक व्यवस्थाबाट सङ्घीय व्यवस्थामा गयो, प्रदेश सरकार स्थानीय सरकार भए, अब गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर ठुला कुराहरू गरिए। तर गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुग्यो, व्यतिथि बढ्यो भनेर चाहिँ टिप्पणी हुन थालेका छन्। जनताहरूले कथा कथा आक्रोश पनि व्यक्त गर्न थालेका छन्। साँच्चै यो भ्रष्टाचारको अखडा नै बन्यो स्थानीय तह प्रदेश सरकार भनेर। यस विषयमा पनि समीक्षा गरौँ, बहस गरौँ भनेर पनि भनिरहेका छन् दलका शीर्ष नेताहरूले। यो चाहिँ के हामीले व्यवस्थापन गर्न नसकेको के भएको यो चाहिँ सङ्घीय? स्वाभाविक रूपमा कार्यकारी अधिकार जहाँ हुन्छ त्यो कार्यकारिणीको नेचर जुनसुकै मान्छे त्यो सत्तामा जाओस् के, हामी पात्रहरू सम्झौँ न, नाम किन लिउँ, जुनसुकै मान्छे सत्तामा जाओस् त्यो सत्ताको उन्मादले मान्छेलाई भ्रष्ट बनाउँछ। सत्ता प्राप्त गरेर भ्रष्ट नहुने मान्छेहरू साह्रै थोरै छन् हाम्रो मुलुकमा। त्यसैले भ्रष्ट आचरण भनेको नै सत्ताको आडमा हुने आचरण भएको हुनाले त्यो भ्रष्टाचार र सुशासन यसरी परस्पर विरोधी प्यारलल रूपमा जुनसुकै मुलुकमा अगाडि बढी नै रहेका हुन्छन्। खालि मात्राको तलमाथि मात्रै हो। अब भ्रष्टाचार स्थानीय तहमा छ, प्रदेश तहमा छ, सङ्घीय तहमा छ, त्यति मात्रै होइन। मलाई भन्न कुनै गाह्रै छैन। न्यायालय जस्तो पवित्र मन्दिरमा भ्रष्टाचारका बाछिटाहरू यत्र तत्र सर्वत्र छन्, हामी कल्पनै गर्न नसकिने भ्रष्टाचार छ। तर त्यो भ्रष्टाचार नियन्त्रण गर्ने निकाय पनि यो संविधानले सिर्जना गरिदिएको छ। त्यो निकायलाई स्वच्छतापूर्वक काम गर्न दिएको छैन। अघि मैले भनिहालेँ, आफ्ना आसेपासे र अनुचरहरूलाई ती निकायहरूमा नियुक्ति गरिएको कारणले गर्दाखेरि जसले उनीहरूलाई नियुक्ति गर्यो उनलाई रिझाउनका लागि भ्रष्टाचार नियन्त्रण गर्ने निकाय होस् वा निर्वाचन सम्पन्न गर्ने निकाय होस् वा महालेखा परीक्षक होस् वा अरू कुराहरू हुन्, अथवा लोकसेवा आयोगको पवित्रतामाथि पनि प्रश्न चिन्ह उठ्न थालिसकेका छन्। भनेपछि के भइरहेको छ भन्दा भ्रष्टाचारको नियन्त्रण गर्ने निकायहरू संविधानले व्यवस्था गरेको छ। राज्य यन्त्रका विकृति र विसङ्गतिहरूको निराकरण गर्ने, नियन्त्रण गर्ने, मुद्दा चलाउने ती संयन्त्रहरू यो संविधानले निर्धारण गरिदिएको छ। तर ती संयन्त्रहरू नै भ्रष्टाचार त्यही बढी छ। ती संयन्त्रहरू नै राजनीतिक दलहरूले कब्जा गरेका छन्, आफ्ना अनुचरहरू त्यहाँ राखेका छन्। तर यो लामो समयसम्म जाँदैन। मैले अहिले बोलेँ नि, तपाईँले बोल्नु। अनि यो जोडिएको यो सञ्जाल, यो जुन जालो छ, यो तोड्न त गाह्रै छ भनेर भनिन्छ नि त। कसरी सुशासनको कल्पना त हामी त्यसो भए गर्नै नसक्ने भयो? होइन, सुशासनको कल्पना गर्न सकिन्छ। सबै मान्छेहरू भ्रष्ट, त्यसको लागि हो कसले के गरिदिनुपर्छ? सबै मान्छेहरू भ्रष्ट छैनन्, केही मान्छेहरू भ्रष्ट छन्। त्यसका लागि गरिदिनु पर्ने के हो त भन्दाखेरि सबभन्दा ठुलो कुरा लोकतन्त्रमा जनताले आफ्नो प्रश्न गर्ने क्षमताको विकास गर्नुपर्छ। मैले अहिले प्रश्न गरेँ नि, तपाईँले प्रश्न गर्नुभयो नि, हरेक नागरिकको प्रश्न गर्ने क्षमता विकास भयो भने लोकतन्त्र स्वच्छ हुन्छ र भ्रष्टाचार निर्मूल हुन्छ। अब त्यो प्रश्न गर्ने क्षमतामा नै बेला बखत सरकारले अभिव्यक्ति स्वतन्त्रता विरुद्धका विधेयकहरू, मौलिक अधिकार नै पाएका छैनन् नागरिकले हो ल्याइदिने। अनि कतिपय अदालतका आदेशहरू पनि नागरिकका विचार र अभिव्यक्तिको स्वतन्त्रताका विरुद्धमा अङ्कुश लगाउने प्रकृतिका अदालतका आदेशहरू आउने हुने गरेका छन्। तर यो सबैको उपचार के हो त भन्दा यो सबैको उपचार भनेको उन्नत स्तरको नागरिक चेतना र जनताको प्रश्न गर्ने क्षमताको विकास, चलायमान नागरिक समाज, चलायमान प्रेस र चलायमान राजनीतिक दल र युवा पिँढीले नै यी सबै कुराहरूको समाधान गर्न सक्छ।
लामो समयदेखि यो संस्कारको रूपमा विकास भएको भ्रष्ट आचरण नेपाली समाजमा संस्कारको रूपमा विकास भएको हुनाले यसको ओभरनाइट चेन्ज सम्भव छैन, क्रमशः सम्भव छ। यो स्टेट मेकानिजम कब्जा गर्ने प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ र कतिपय कानुनमा संशोधन जरुरी होला। जस्तै उदाहरणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्न सकेन, पूर्व प्रशासकहरूको क्लब भयो वा अरू मानवाधिकार आयोग वा यस्तै यस्तै भयो भने अब कानुनमा संशोधन गरेर कुनै पनि सेवाबाट निवृत्त भएको 5 वर्षभित्र ऊ त्यहाँ जान नसक्ने प्रावधान राख्न सकिन्छ, होइन? कुलिङ पिरियड भनिन्छ, अन्यत्र पनि त्यो छ। यहाँ त निजामती सेवामा बसेर विदेशीलाई सूचना प्रदान गर्ने अनि निवृत्त भएको भोलिपल्ट त्यो विदेशी संस्था एनजिओ आइएनजिओ वा एडिबी वर्ल्ड ब्याङ्कमा गएर जागिर खानेर त्यो इन्फर्मेसन लिएर जाने छन् नि त्यस्ता अभ्यासहरू। तर त्यसलाई नियन्त्रण गर्नका लागि कानुन बनाउन सकिन्छ। त्यो व्यापक परामर्श त सुरु भएको छ, त्यो विमर्श त सुरु भएको छ। जे प्रश्नहरू सतहमा उठिरहेका छन् ती प्रश्नहरूको जवाफ त आउँछ नै, ढिलो चाँडो मात्रै हो। त्यसैले हामी निराश बन्नुपर्ने अवस्था छैन। प्रश्नहरू निरन्तर गरिरहौँ जबसम्म जवाफ आउँदैन। प्रश्न निरन्तर गरिरहने नागरिक संस्कारको विकासले नै लोकतन्त्रलाई जवाफ दिएर उत्तरदायी बनाउँछ। यही संहिताकै कुरा गर्नुपर्दा अब प्रदेश सरकार स्थानीय तहले के भनिरहेका छन् भन्दाखेरि हामीलाई पाउनुपर्ने अधिकार जति हो त्यो हामीले पाएका छैनौँ। यो संहितामा त गयो तर एकात्मक जस्तै छ, यो सङ्घले हामीलाई नियन्त्रणमा राखेका छ, कतिपय कामहरू गर्न रोकेको छ भनेर आरोप लगाएका छन्। के त्यसमा पनि कानुनमा त्रुटि देख्नुहुन्छ? के छ त्यसमा चाहिँ? होइन, यो संविधान जारी गर्दाखेरि सङ्घको अधिकार कति हुने, प्रदेशको कति हुने, स्थानीयको कति हुने भनेर सूचीकरण गरेर नै राखियो। तर ती संविधानमा सूचीकरण गरिएर राखिएका कानुनहरूलाई पनि नियन्त्रण गर्नका लागि यताकता सङ्घीय सरकारले त्यस्ता कानुनहरू बनाउने गरेको छ। त्यस्ता कतिपय कानुनहरूलाई चुनौती दिएर आज सर्वोच्च अदालतको संवैधानिक इजलासमा धेरै मुद्दाहरू विचाराधीन छन्। तर विडम्बना त्यो संवैधानिक इजलासले पनि उद्देश्य अनुरूप काम गर्न सकिरहेको छैन। तर संविधानमा जुन जुन तहलाई जुन जुन अधिकार दिएको छ त्यो अधिकार पुगेन भन्न र यो संविधानलाई परिमार्जन गर्नका लागि सकिन्छ। आज संविधान दिवस भएको हुनाले तपाईँले ठिकै प्रश्न गर्नुभयो। मूलभूत संवैधानिक मूल्य र मान्यताभित्र रहेर यो संविधानको यो 6 वर्षको अभ्यासको क्रममा कहाँ कहाँ समस्या देखियो भनेर प्राज्ञिक तहमा छलफल गर्ने बेला अब भयो। राजनीतिक तहमा पहिला छलफल भयो भने त्यो पूर्वाग्रही हुन्छ। हेर्नुहोस्, राजनीतिक दलहरूले आफू सत्तामा पुग्नका लागि अमुक प्रावधानको विरोध र समर्थन गर्ने गर्छन्। त्यसैले राजनीतिक तहमा पुनरावलोकनको बहस होइन, प्राज्ञिक तहमा पुनरावलोकनको बहस गर्ने, यसको अनुसन्धान गर्ने, अहिलेसम्म देखिएका अभ्यासहरू कहाँ कहाँ त्रुटिपूर्ण रहे भन्ने सम्बन्धमा आज संविधान दिवसको दिनमा म के भन्न चाहन्छु भने विगत 6 वर्षको संवैधानिक अभ्यासको आधारमा अब यसको पुनरावलोकनको प्राज्ञिक बहस आवश्यक भयो। प्राज्ञिक बहस, त्यो प्राज्ञिक बहसले एउटा निचोड निकालेपछि अनि त्यो प्राज्ञहरूले त संविधान संशोधन गर्ने होइन, अनि त्यो निचोड निकालेपछि त्यो निचोड चाहिँ राजनीतिक दलमा लगेर राजनीतिक दलहरूले त्यसलाई पुनरावलोकन गर्न सक्छन्। त्यो पुनरावलोकनको बहस चाहिँ हामीले अब प्रारम्भ गर्नुपर्छ र यस्तै अभ्यासको क्रममा देखिएका त्रुटिहरूलाई सच्याउने दुईटा तरिका हुन्छ डेमोक्रेसीमा। एउटा स्वयं संविधानको संशोधनको माध्यमद्वारा हुन्छ, एउटा चाहिँ व्याख्याको माध्यमद्वारा सर्वोच्च अदालतले टुङ्ग्याइदिन्छ। जस्तो उदाहरणको लागि अस्ति 10-15 दिन अगाडि नै सर्वोच्च अदालतले एउटा कति राम्रो आदेश गर्यो भने त्यो कुनै एउटा अमुक संस्थामा विज्ञको नियुक्ति गर्ने भन्ने कानुनी प्रावधान छ। एकजना मन्त्रीले अन्डर एसएलसीलाई विज्ञ भनेर नियुक्ति गरिदिनु भएको छ, मुद्दा पर्यो। सर्वोच्च अदालतले के भन्यो भने यो विज्ञ को हो र कति अनुभवलाई विज्ञ मान्ने भन्ने सम्बन्धमा तिमी छुट्टै कानुन बनाऊ। त्यो छुट्टै कानुन नबनाएसम्म चाहिँ कम्तीमा सम्बन्धित क्षेत्रमा 10 वर्षको अनुभव भएको र स्नातक तह उत्तीर्ण गरेकोलाई मात्रै विज्ञ मान्ने भनेर उसैले कानुन बनाइदियो। यहाँ त सांसद मन्त्रीहरू नै अन्डर एसएलसी छन्, शैक्षिक मापदण्ड छैन भनेर पनि बहस भइरहेको बेलामा होइन उनीहरूले नियुक्ति गर्ने। सांसद र मन्त्रीको चाहिँ फेरि फरक हो संसारमै। जो जनताको प्रत्यक्ष निर्वाचनबाट चुनिएर आएको हुन्छ उसलाई शैक्षिक योग्यता तोकिँदैन, ऊ त जनताको पपुलर मतबाट आएको हुन्छ। निरक्षरलाई पनि जनताले भोट दिएर रुचायो भने त उसको सार्वभौम सत्ताको अधिकारको प्रयोग गर नि। तर एउटा शैक्षिक मापदण्ड आवश्यक पर्छ भन्ने पनि त बहस भइरहेको छ। प्रिन्सिपल्ली मिल्दैन। प्रत्यक्ष निर्वाचनबाट आउने जनप्रतिनिधिलाई शैक्षिक योग्यता निर्धारण गर्न प्रिन्सिपल्ली मिल्दैन, किन जनताको पपुलर भोट जसलाई पनि जान सक्छ। किनकि त्यस्ता मान्छेहरू नेतृत्व तहमा पुग्ने
अनि आफैले मनलाग्दी लेख्ने त्यो कुनै भनौँ न विद्वान वर्गहरूसँग विज्ञहरूसँग छलफल नगरिकन मैले भनेको जनताले मैले लेखेको त ठिक हो नि जनताको प्रतिनिधित्व भनेर त्यसरी परामर्श व्यापक छलफल नहुँदाखेरि चाहिँ कता कता त्यो नीति नियममा कानुनमा चाहिँ त्यसको असर देखिन्छ कि होइन? तपाईँले भनेको कुरा स्वाभाविकै हो, तर मैले के भन्दैछु भने त्यो चाहिँ अब प्रश्न उठेपछि त्यसको समाधान गर्ने उपायहरू छन्। जस्तो अहिले सर्वोच्च अदालतले भन्यो स्नातक तह पास गरेको र सम्बन्धित क्षेत्रमा 10 वर्षको अनुभव नभएको विज्ञ हुन सक्दैन भनिदियो। यो एक खालको संवैधानिक कानुनको विकासमा नयाँ आयाम थपिदियो सर्वोच्च अदालतले। त्यसैले अब मन्त्री वा सांसदहरू पनि योग्य हुनुपर्ने रहेछ, शिक्षित हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा अशिक्षित सांसद वा मन्त्रीले गलत कार्य सम्पादन गर्यो भने अर्को चुनावमा ऊ पराजित हुन्छ, जनताले दण्ड गरिदिन्छन्। अनि त्यो पार्टीले होइन अब त शिक्षित मान्छे पठाउनु पर्ने रहेछ भन्छ। त्यसैले सबै प्रश्नको समाधान कानुन र संविधान संशोधन मात्रै होइन, जनता आफैले समाधान गर्छन् निर्वाचनको माध्यमद्वारा। मैले भने सैद्धान्तिक रूपमा प्रत्यक्ष निर्वाचित हुने पदमा शैक्षिक योग्यताको निर्धारण गरिनु सार्वभौम सत्ताको प्रयोगको अधिकारको विरुद्धमा हुन्छ, त्यसो गर्नु उचित हुँदैन। अनि यो स्वतन्त्र न्यायालय सफल न्यायालयको चर्चा गरिरहँदाखेरि न्यायालयमा राजनीतिकरण भयो, यो सर्वोच्च फैसलाहरू पनि कता कता बाझिएर आयो। सिधै भन्नुपर्दा सर्वोच्च अदालतले राजनीति गर्यो, जनादेशको सरकारलाई ढालेर परमादेशबाट सरकार बनाउन त्यसरी आदेश दियो, यो मिल्दैन, यहाँ चाहिँ राजनीति छिर्यो भनेर भन्छन्। र हरेक राजनीतिक घटनाक्रम पछिल्लो समय राजनीतिक दलहरूले मिलाउनु पर्ने घटनाक्रम न्यायालयमा जानुको कारण चाहिँ के हो? यसको समाधान के गर्ने हो, कसरी गर्ने? यसलाई दुई ढङ्गले विश्लेषण गर्नुपर्छ अमिरजी। सत्ताबाट बहिर्गमित भएको दलले आफू सत्ताबाट बहिर्गमित हुनु परेको पीडाको कारणले निकालिएको एउटा निष्कर्ष त्यो रूपमा हेर्नुपर्छ। साँच्चै संवैधानिक प्रावधानहरू मिचेर न्यायपालिकाले फैसला गर्यो कि गरेन, त्यसको एउटा प्राज्ञिक विश्लेषण हुनसक्छ। प्रतिपक्षले सरकारमा जानका लागि अदालतमा मुद्दा दियो, ऊ जितेर आज सरकारमा पुगेको छ हिजोको प्रतिपक्ष, त्यसलाई कसरी हेर्ने? यी सबै प्रश्नहरूलाई हामीले कसरी हेर्नुपर्छ भने अदालतले स्वयं संविधान बनाएको त होइन नि, अदालतले यिनै राजनीतिक दलहरूले बनाइदिएको संविधानको व्याख्या गरेर फैसला गर्ने हो। त्यो जुन व्याख्या दुईटा प्रतिनिधि सभा विघटनका मुद्दामा सर्वोच्च अदालतले गर्यो, यिनै राजनीतिक दलहरूले संविधानमा धारा 76(5) राखिदिएको कारणले कुनै दलले पनि वा सिंगल पार्टीले पनि वा सिंगल लार्जेस्ट पार्टीले पनि सरकार बनाउन सकेन भने बहुमत सांसदहरूको समर्थन प्राप्त गर्न सक्ने व्यक्तिले, दलले होइन, व्यक्तिले पनि सरकार बनाउन सक्छ भनेर लेख्ने त अहिलेको प्रधान न्यायाधीश वा संवैधानिक इजलासका न्यायाधीशहरू होइनन् नि। शेरबहादुर देउबा, विद्यादेवी भण्डारी, केपी ओली, माधव नेपाल, झलनाथ खनाल उहाँहरू नै हो नि। अनि उहाँहरूले लेखेको संविधान, तिमीले लेखेको संविधानमा यो व्यवस्था छ है भनिदिएको न हो सर्वोच्च अदालतले। त्योभन्दा बढी कुरा के हो र? देशकै नेतृत्व गर्ने प्रधानमन्त्रीको त्यो नियुक्तिको प्रक्रिया संविधानको धारा 76 चाहिँ के भद्रगोल नै रहेछ कि कसरी बुझ्ने? बिल्कुल लफडा भयो हेर्नु त, त्यत्रो टाइम वेस्ट भयो। बिल्कुल भद्रगोल छैन। यो सबै प्रतिनिधि सभाको यही घटनाक्रम फेरि दोहोरियो भने त यो सबै परिणाम चाहिँ प्रतिनिधि सभाको विघटनको परिणाम स्वरूप र त्यसको बाई प्रोडक्ट हो। मैले तत्कालीन संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेम्बाङको एउटा राष्ट्रिय दैनिकमा आज फोटोसहित एउटा कमेन्ट छ, त्यो उहाँले बोल्नु भएकै होला। म जहिल्यै प्रतिनिधि सभाको विघटनको विरुद्धमा हुँ भन्नुभएको छ उहाँले। उहाँ हिजो पनि उपनेता हुनुहुन्थ्यो सत्तारूढ दलको, आज प्रमुख प्रतिपक्ष दलको उपनेता र उहाँ संविधानविद पनि हो भनेपछि उहाँले चाहिँ त्यसो भन्नुभयो। तर त्यो उहाँको मत आफ्नो पार्टीमा उहाँको मतले स्थान पाएन छ नि त, हामीले त्यो रूपमा बुझौँ न। त्यसैले गलत रूपमा गरिएको प्रतिनिधि सभाको विघटन जसलाई आज सुभाष नेम्बाङले पनि आज विरोध गर्नुभएको छ, हामीले धेरैले त हिजो पनि विरोध गरेका थियौँ भनेपछि त्यो प्रतिनिधि सभा विघटनको क्रिया चाहिँ गलत रहेछ। त्यो क्रियालाई सच्याउनका लागि सर्वोच्च अदालतले सुभाष नेम्बाङले नै गलत रहेछ भनेपछि सुभाष नेम्बाङको भनाइलाई सर्वोच्च अदालतले सही रहेछ भन्ने मान्यो र त्यो प्रतिनिधि सभाको पुनर्स्थापना गर्यो सर्वोच्च अदालतले। अब परमादेशै हो कि जनादेश हो भन्ने यो प्राविधिक कुरामा म जान चाहन्न। यो
सत्ता गुम्ने र सत्ता प्राप्त गर्ने सन्दर्भमा एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई होच्याउनका लागि र आफ्नो पक्षमा जनमत प्राप्त गर्नका लागि प्रयोग गरिएका शब्दावलीहरू हुन्। आज जो सांसदहरू मन्त्री प्रधानमन्त्री भएका छन् ती जनताको प्रत्यक्ष निर्वाचनबाट निर्वाचित भएर आएका हुन् र जो सत्ताबाट बाहिरिनु भएको छ उहाँ पनि जनताबाट निर्वाचित भएरै आउनुभएको। सर्वोच्च अदालतले के मात्रै भनिदियो भन्दा संविधानको धारा 76(5) मा बहुमत प्राप्त सदस्यको समर्थन प्राप्त गर्न सक्ने व्यक्ति प्रधानमन्त्री हुन व्यवस्था रहेछ। सम्माननीय राष्ट्रपतिले त्यो बहुमत देख्दा देख्दै पनि नियुक्ति गर्नु भएनछ। त्यसैले त्यो तपाईको संवैधानिक दायित्व र कर्तव्य हो। राष्ट्रपतिजीले संवैधानिक दायित्व र कर्तव्य निर्वाह गर्नु भएन। त्यसैले यो तपाईकै अधिकार हो। बहुमत देखियो यो हामीकोमा पेश भएको कागजका आधारमा उहाँलाई नियुक्ति गर्नुहोस् भनिदिया त हो नि। त्यो भन्दा बढ्ता के हो र? न सर्वोच्च अदालतले संविधानको संशोधन गरेको न आफै संविधान बनाएको। त्यसैले भएको संवैधानिक व्यवस्थाको व्याख्या गरेको जुन संवैधानिक व्यवस्था यिनै राजनीतिक दलका नेताहरूले राखेका हुन्। त्यसैले यसलाई त्यो रूपमा लिनुपर्छ र बेला बखत आवेशमा आएर वा आक्रोशमा आएर वा सत्ता जानु परेको वा सत्ता प्राप्त गर्नु परेको कारणले गर्दाखेरि गरिएका अभिव्यक्तिलाई राजनीतिक दलको त्यो संविधानप्रति हेर्ने दृष्टिकोणको मानकको रूपमा हामीले हेर्नु हुँदैन। अब कार्यक्रमको अन्त्यमा छौँ हामी, छोटकरीमा जवाफ दिनु होला। यो 6 वर्ष संविधानको कार्यान्वयन गरिरहँदाखेरि हामीले सबभन्दा महत्त्वपूर्ण उपलब्धि चाहिँ के पायौँ र यसमा कमी कमजोरी के छन् र यसलाई अझै सुदृढ बनाउन, हुन त संसारकै लोकप्रिय संविधान भनेर भनिन्छ, अझै उत्कृष्ट बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? संविधान मूलभूत रूपमा गलत छैन। 6 वर्षको संवैधानिक अभ्यासमा संविधानले परिकल्पना गरे भनेका देखि बाहेकका अभ्यासहरू राजनीतिक दलहरूबाट भएका छन्, राजनीतिक नेतृत्वबाट भएको छ। संविधान अन्तर्गत स्थापित भएका राजनीतिक दलहरूमा अन्तरपार्टी लोकतन्त्र सबभन्दा कमजोर छ। आज राजनीतिक दलहरू त्यो पार्टी प्रमुखको प्राइभेट लिमिटेड जस्ता भएका छन्। त्यहाँ अन्तरपार्टी जनवाद र अन्तरपार्टी प्रजातन्त्रको अवस्था ज्यादै कमजोर छ। अन्तरपार्टी लोकतन्त्र कमजोर भएका कारणले गर्दा हरेक पार्टीहरूमा बहुकेन्द्र स्थापना भएको छ। धेरै गुटहरू जन्मेका छन्। त्यो गुटको व्यवस्थापन र संयोजन गर्न नसकेको कारणले गर्दा राजनीतिक दलहरूमा बहुकेन्द्र स्थापित भए। राजनीतिक दलमा बहुकेन्द्र स्थापित भएको कारणले गर्दाखेरि त्यस्तो राजनीतिक दलले संवैधानिक अभ्यास स्वस्थ र राम्रोसँग गर्न सकेन। राजनीतिक दल र पदाधिकारीहरूले संवैधानिक नैतिकता गुमाउँदै गएका छन्। संविधानलाई हेर्ने दृष्टिकोण र सरकार सञ्चालन गर्ने अभ्यास सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा एउटा त्यो अभ्यास र दृष्टिकोणहरू राजनीतिक दलले राखेका छन्। यी चुनौतीहरू हुन्। अब यिनलाई समाधान गर्नका लागि आजको दिनमा गर्नुपर्ने कुरा के हो त भन्दाखेरि जुन जुन संवैधानिक अङ्गमा जुन जुन पदाधिकारीहरू नियुक्त वा मनोनित भएका छन् उनले संवैधानिक सीमाभित्र रहेर आफ्नो कार्य सम्पादन गर्नुपर्छ। जनतामा उठेका प्रश्नहरूको जवाब शिर ठाडो गरेर दिन सक्नुपर्छ। म आज पनि भन्छु, संसदीय सुनवाई नभइकन संवैधानिक अङ्गमा कुनै पनि नियुक्ति नहुने संवैधानिक प्रावधानका विपरीत नियुक्ति भएर रातो कलम चलाइरहेका संवैधानिक अङ्गका प्रमुखहरू कुन शिर ठाडो गरेर कुन नजरले जनतालाई हेरेर कार्य सम्पादन गरिरहेका होलान्, उनीहरूको पीडा हामी अनुभूत गर्न सक्छौँ। त्यस्तो कार्यमा उहाँहरू जसरी सहभागी हुनुभयो इग्नोर गर्न सक्नु पर्थ्यो, इन्कार गर्न सक्नु पर्थ्यो। त्यसैले अवसर पाएँ भन्दैमा संवैधानिक सीमा र लक्षण बाहेकको अवसरलाई सहजतापूर्वक स्वीकार गर्ने जुन संस्कृतिको रूपमा विकास भएको छ यसलाई हामीले रोक्नुपर्छ र नागरिक समाज र प्रेसको चलायमानता र जनताको प्रश्न गर्ने क्षमता हामीले निरन्तर अभिवृद्धि गऱ्यौँ भने यो संविधानका विरुद्धमा उठेका आवाज, आक्रोश, टिप्पणी र आलोचनाहरूलाई सम्बोधन गर्ने क्षमता यो संविधानभित्रै छ। त्यसैले आज संविधान दिवसको अवसरमा भन्न चाहन्छु, संविधान एसच गलत छैन। यसमा त्रुटिहरू, कमी कमजोरीहरू निश्चितै रूपमा छन्। तिनलाई समयक्रममा सच्याउन सकिन्छ र संवैधानिक अभ्यासको क्रममा देखिएका त्रुटिहरूलाई जनताले निर्वाचनको माध्यमद्वारा क्रमशः त्यसलाई सुधार र परिमार्जन गर्दै लानेछन्। समाजवादतर्फको लक्ष्य राखेको यो संविधानको यो यात्रामा हामी निरन्तर अगाडि बढ्नुपर्छ। बीचबीचमा आएका उबड खाबड र अवरोधहरूलाई जनताले चिर्छन् र त्यो क्षमता नेपाली जनतासँग छ। हस्, समय विचारको लागि धेरै धेरै धन्यवाद। यो अवसरमा तपाईँको लागि पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले संविधान दिवसको अवसरमा संविधानविद टिकाराम भट्टराईसँग कुरा गऱ्यौँ। यो सँगै समय सन्दर्भ आजको लागि सकिएको छ। हिमालय टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला।
नमस्ते।